हेलो एभ्रिवान, तपाईले स्वागत छ मेरो च्यानल कस्मेटिक नेपालमा। आज तपाई देख्न सक्नुहुन्छ मसँग यहाँ छ एलोभेराको जेल, जसको फाइदाहरू अनगिन्ती छ। जस्तै तपाईको छालाको लागि र कपालको लागि पनि है, कपालको लागि पनि यसले धेरै नै फाइदा गर्छ अनि छालाको लागि पनि। जानु यसको फाइदाहरू र बेफाइदाहरू। बेफाइदा भन्दा पनि जानु फाइदाहरू है, फाइदाहरू जानु यसको। अब हामी भिडियोमा जोडिने छौं। ल अब हामी भिडियोमा जोडियौं। हेलो एभ्रिवान, साथीहरु, आज म एउटा यस्तो प्रोडक्टको कुरा गर्न जाँदैछु जसले हाम्रो डेली लाइफमा युज गर्न मिल्छ। यो हो एलोभेरा जेल, जसको क्वान्टिटी हुन्छ 100 ml, जसले हामी स्किनमा त युज गर्न सक्छौं, साथै कपालमा पनि प्रयोग गर्न सक्छौं। यसको जानु आज यसको फाइदाहरू। अनि एलोभेरा जेल आउँछ यो ग्रीन कलरमा, जसको प्याक चाहिँ 100 ml हुन्छ। अनि यो नेपाली मार्केटमा चाहिँ तपाईलाई 100 देखि 150 सम्म पर्छ, 200 देखि 250 सम्म पर्छ। सनबर्न भन्नाले घामले जलाउने अथवा कालो गराउने भन्छ है। तपाईको छाला अनियमित रूपमा डेड हुन्छ, धेरै चिन्ता नलिई एफेक्टेड एरिया जहाँ छ एलोभेरा जेल लगाउने अनि 6 देखि 8 घण्टालाई छोडिदिने भने त्यो केही समयपछि तपाईको सनबर्नहरू निको हुँदै जान्छ अथवा सन्चो हुँदै जान्छ र तपाईको छालालाई ग्लो चम्किलो बनाउँछ। यदि तपाईको फेसमा एक्ने पिम्पलहरू छ भने राति सुत्ने समयमा लगाउने अनि बिहान उठेर मुख धुने 4-5 दिनसम्म तपाईले यस्तो गर्नुभयो भने, यही विधि प्रयोग गर्नुभयो भने यसले राम्रो रिजल्ट दिन्छ। अनि 3 नम्बरमा यसको फाइदा भन्दाखेरि कपालमा फाइदा। यदि तपाईको कपाल ड्यामेज, रफ र ड्राई छ भने यो राति सुत्ने समयमा लगाएर सुत्ने अनि बिहान टाउको अथवा कपाल धुने, यसले पनि तपाईलाई राम्रो रिजल्ट दिन्छ। 4 नम्बरमा यसको फाइदा भन्नुपर्दा आँखाको तल आउने कालो धब्बाहरू, डार्क सर्कल भन्छ यसलाई अंग्रेजीमा चाहिँ, कालो धब्बाहरू, यसलाई पनि तपाईले राति सुत्ने समयमा 6 देखि 7 दिनसम्म युज गर्नुभयो भने डार्क सर्कलहरू रिमुभ हुँदै जान्छ र अनि तपाईको आँखा तलको भागहरू धेरै नै चम्किलो स्मुथ बनाउँदछ। नम्बर 5 नम्बरमा यसको फाइदा भनिसकेपछि तपाईले यसलाई फेसवाशको लागि पनि युज गर्न सक्नुहुन्छ। फेसवाश भनिसकेपछि तपाईले पहिला सुरु यसको केही मात्रामा टेक्सचर लिनु हातमा, अनि त्यसपछि तपाईले आफ्नो फेसमा रब गर्नुस् अनि त्यसको 1-2 मिनेटपछि 1-2 मिनेटसम्म तपाईले आफ्नो फेसलाई मसाज गर्नु। त्यसपछि तपाईले आफ्नो फेसलाई वाश गरेर यसले तपाईलाई दिने फाइदाहरू धेरै नै छ। यसले तपाईको फेसको ड्राइनेस, रफनेस अनि डलनेसहरू रिमुभ गर्छ र तपाईलाई फ्रेश लुक दिन्छ एउटा। ओके एभ्रिवान, आजको लागि भिडियो यति नै। आशा छ तपाईलाई यो भिडियोले पनि धेरै नै सहयोग गर्यो होला। अझै पनि छ यसको धेरै फाइदाहरू, मैले आज यति नै भनिसकेको छु। अब अर्कोचोटि म फेरि कुनै धेरै लामो भिडियो लिएर आउने छु। आजको लागि यति नै। अनि केही क्वेशन सोध्नु परे तपाईले कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। यदि मेरो च्यानलमा नयाँ आउनुभएको छ भने लाइक, शेयर अनि सब्स्क्राइब गर्नु होला। ओके, आजको लागि नै यति नै। सी यू सुन अर्को भिडियो।